नमस्ते, यहाँहरुलाई स्वागत छ एक्का कम्पनीको रेगुलर सो एक्का कुराकानी लिएर म दिलीप बस्नेत उपस्थित भइसकेका छौं। आज हामी चाहिँ सधैँ चाहिँ हामी सेलिब्रेटीहरुसँग रमाइलो रमाइलो कुराकानी लिएर उपस्थित भइरहन्थ्यौं। आज चाहिँ हामी छुट्टै एउटा विषय वस्तु लिएर उपस्थित भएका छौं। आज चाहिँ हामी थली भन्ने ठाउँमा आइपुगेका छौं। दीपक नेपाली हुनुहुन्छ हाम्रो साथमा। उहाँ चाहिँ दुईटा किडनी फेल भएर अहिले बिरामी अवस्थामा बसिरहनु भएको छ। उहाँलाई चाहिँ धेरै नै अहिले स्वास्थ्य सम्बन्धी धेरै उपचार गर्न धेरै नै कठिनाई भइरहेको छ। आउनुस् उहाँसँग कुराकानी गरौँ, उहाँको स्वास्थ्यको बारेमा के कस्तो भइरहेको छ उहाँलाई। मेरो नाम दीपक नेपाली हो, घर सिन्धुली कनापा 8 कर्करे हो। मृगौला फेल भएको भन्ने चाहिँ थाहा भएको हजुरलाई कति भयो? हजुर, मेरो मृगौला फेल भएको चाहिँ थाहा भएको चाहिँ 7 महिना भएको थियो। सुरुमा कसरी थाहा भयो हजुरलाई? काम गर्दा गर्दै एक्कासी चाहिँ हातखुट्टा सुन्नेको कारणले चाहिँ अनि सुन्नेको कारणले चेकअप गराउँदा चाहिँ अनि दुवै मृगौला फेल भएको थाहा भयो। यतै गराउनु भयो कि उतै? हजुर, मैले यहीँ काठमाडौँ आएर चेकअप इमर्जेन्सीमा काठमाडौँ आएर चाहिँ राष्ट्रिय उपचार केन्द्र वनस्थलीमा चेकअप गराएको। हजुर, यो चाहिँ एउटा एक्सिडेन्ट हो, यो चाहिँ अब एक्कासी हुने रोग हो भन्ने कुरा चाहिँ थाहा भयो। सुरोट केही कारणले के थियो कि उमेर त त्यति भाषण जस्तो? हजुरको कति भयो उमेर? हजुर, मेरो उमेर चाहिँ 30 वर्ष भयो र म लागु पदार्थ र धुम्रपान चाहिँ मैले सानैदेखि गर्दिनँ कि, र यो नखाएको कारणले पनि हुने चाहिँ होइन रहेछ। उता चाहिँ के काम गर्नुहुन्थ्यो हजुरले? अब हजुरको बालबच्चाहरू के कति छन्? आमा बुवा जिम्मेवारी पनि थियो होला, त्यो पनि बताइदिनुहोस्। मेरो बालबच्चा चाहिँ 2जना हुनुहुन्छ, एकदमै सानो हुनुहुन्छ, र बुबा मम्मी भाइ हुनुहुन्छ। हामी एउटा सानो र निम्न वर्गको परिवारका व्यक्तिहरू हौँ। हामी एउटा सिलाइ काम गरेर आफ्नो गुजारा चलाइराखेका थियौँ। अहिले चाहिँ के अब उताबाट छोडेर यता आएर बस्नुपर्ने छ उपचारको लागि? अहिले चाहिँ के गरेर धानिरहनु भएको छ कि के छ अहिले चाहिँ? अहिलेसम्म चाहिँ वृद्ध बुवाले नै काम गरेर खानाको लागि चाहिँ जुटाउनु भएको छ, र उपचारको लागि चाहिँ एकदमै गाह्रो छ। डाक्टरले के कति खर्च लाग्छ भनेको छ? अब ट्रान्सप्लान्टै गर्नुपर्ने हो कि डायलिसिसमै चलिरहने हो कि अब के भन्नुभएको छ डाक्टर साहब? हजुर, डाक्टरहरूले चाहिँ भन्नुभएको छ चाहिँ यो डायलिसिस चाहिँ ट्रान्सप्लान्टभन्दा पनि महँगो हो, यो चाहिँ गर्नलाई एकदमै गाह्रो हुन्छ र मानिसको कुनै भरोसा छैन, र यसको उपचार चाहिँ ट्रान्सप्लान्ट नै उत्तम हो भन्ने कुरा चाहिँ डाक्टरहरूले सल्लाह दिइरहनु भएको छ। ट्रान्सप्लान्टको लागि के कति खर्च लाग्ने कुरा छ? अनि डोनरहरू ट्रान्सप्लान्ट के अरे किडनी दिने के छ? के व्यवस्था छ कि के? यसको बारेमा बता। हजुर, अहिलेसम्म चाहिँ अब आर्थिक अवस्था चाहिँ एकदमै कमजोर भएको कारणले चाहिँ आर्थिक कुराहरू जुटाउन सकेको छैनौँ, र आर्थिक केही समस्याले गर्दा चाहिँ यो ट्रान्सप्लान्टमा हामी पुग्न सकेको छैनौँ। काठमाडौँको ठाउँमा उपचारको लागि कोठा लिएर बसिरहनु भएको छ, पुरै परिवार साथमा हुनुहुन्छ। अनि यो खर्चसर्चको लागि अहिले बुवाको मात्र सहयोग छ भन्दै आउनुभएको छ। कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? प्लिज म एउटा यङ उमेरको व्यक्ति हो, र मेरो चाहिँ जिम्मेवारी धेरै छ। हाम्रो 7जनाको परिवार छौँ, र हाम्रो चाहिँ आर्थिक अवस्था एकदमै कमजोर र नाजुक अवस्थामा छौँ। हजुरहरूको एउटा सानो सहयोगले थोरै सहयोगले हाम्रो परिवारमा खुसी आउने थियो। हजुरहरूको साथ र सहयोगको अनुरोध अपेक्षा राख्दछु। बच्चाहरू पनि देख्यौँ हामीले 2जना। अब उता गाउँमै पढ्नुहुन्थ्यो कि के थियो? अहिले यहाँ त अब आफै उपचारको लागि बसिरहनु भएको छ। स्कुलहरू हाल्नु भएको छ कि छैन? अहिलेसम्म स्कुल हालेको छैन। गाउँमा चाहिँ बोर्डिंग में पढ़ाने गई अलग सब परिवार ये आएको कारणले बच्चालाई पढाउन पनि एकदम गाह्रो छ भर्ना गर्न सकेको छैन। मेरो बच्चा पढाउनको लागि पनि कुनै संघ संस्थाले सहयोग गरिदिएदेखि चाहिँ म एकदमै आभारी हुने थिएँ। अनि सरकारले त डायलिसिस फ्री छ भन्छन्, अनि के छ तपाईले के सुख सुविधा पाइरहनु भएको छ सरकारबाट के छ? हजुर डायलिसिस चार्ज फ्री छ र डायलिसिस गर्ने टाइममा चाहिँ र आफ्नो स्वास्थ्यको लागि चाहिँ भिटामिन सुई सिरिन्जहरु दबाई चाहिँ हामी आफैले लिनुपर्ने हुन्छ। यहाँ काठमाडौँमा बस्न चाहिँ राशन पानी कोठा भाडा अनि आउजाउ खर्च चाहिँ जुटाउन एकदमै गाह्रो छ। ट्रान्सप्लान्ट गर्न चाहिँ अब 7-8 लाख लाग्ने कुरा छ र यति ट्रान्सप्लान्ट गर्न पाइयो भने चाहिँ सकियो भने चाहिँ मेरो जीवनयापन गर्नलाई मेरो फ्यामिली परिवारलाई चाहिँ पाल्नलाई म केही गर्न सक्थेँ भन्ने मेरो आशा छ। ट्रान्सप्लान्ट गरेर एउटा स्वस्थ जीवन जिउन चाहन्छु र हजुरहरुसँग यही अनुरोध गर्न चाहन्छु कि म एउटा दुखी व्यक्तिलाई हजुरहरुले सहयोग गरेर एउटा स्वस्थकर जीवन जिउनलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 7-8 महिनामा मैले मेरो गाउँबाट अनि मेरो इष्टमित्र छिमेकीबाट मैले केही थोरै आर्थिक सहयोग पाएको छु। त्यसैले अहिले धानिरहनु भएको छु। त्यसैले त्यही आर्थिक सहयोगले 2-4 महिना ठेके। हजुर म आजभन्दा 5 दिन अगाडि अस्ति 2 गतेको दिन मेरो चाहिँ 81 फोक्सोमा फोक्सोको नलीमा पानी जमेर चाहिँ म 81 मेरो सासहरू बन्द भएर चाहिँ मलाई चाहिँ जहाँ टिचिङमा होममा भर्ना नलिएर म ग्रीन सिटी अस्पतालमा म भर्ना हुनु पर्यो र त्यहाँ चाहिँ म भेन्टिलेसनमा बसेर र मेरो जीवन चाहिँ 10% मात्रै छ भनेर चाहिँ डाक्टरले चाहिँ भगवान भरोसा भनेर चाहिँ भनेको अवस्थामा मलाई फेरि मैले त्यो अवस्थामा फेरि मैले नयाँ जीवन पाएँ र मलाई ग्रीन सिटी हस्पिटलमा म 5 दिनसम्म भर्ना भएर फेरि मैले नयाँ जीवन पाएको छु र यो जीवन फेरि म गुमाउन चाहदिनँ। प्लिज मलाई सहयोग गर्नुहोस्। र ग्रीन सिटीमा भर्ना भएर म निस्कनलाई पनि एकदम गाह्रो भयो र मैले साथीहरूसँग हार गुहार गरेर म त्यहाँबाट निस्किन सकेँ र ग्रीन सिटीमा मेरो 1,30,000 जति खर्च भयो र मेरो विगत 7 महिनादेखि चाहिँ मेरो 6 लाख रुपैयाँ सिद्धिसकेको अवस्था छ र अब चाहिँ मैले उपचार गर्नलाई एकदमै गाह्रो भइसकेको छ। त्यो 6 लाखभित्रमा पनि मेरो 3 लाख मेरो ऋण भइसकेको छ र अब चाहिँ मलाई आर्थिकदेखि लिएर हरेक कुराले चेपिसकेको छ र म बाँच्न चाहन्छु। मलाई बचाउनुहोस् प्लिज।